नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। विशेष गरी आज मैले तपाईहरूलाई यदि एलएलबी तयारी गर्दै हुनुहुन्छ भने विधिशास्त्रबाट कस्तो प्रश्न आउन सक्छ त्यसको बारेमा जानकारी दिनेछु। साथै यदि तपाईले एलएलबी पढ्दै हुनुहुन्छ भने पनि विधिशास्त्रबाट तपाईलाई यस्तो प्रश्नहरू सोध्न सक्छ। यी प्रश्न उत्तर तपाईले राम्रोसँग ध्यान दिएर अध्ययन गर्नुभयो भने तपाईको पक्कै पनि एलएलबी प्रवेश परीक्षामा नाम निस्किनेछ। साथै एलएलबी को जुरिस्प्रुडेन्स अर्थात् विधिशास्त्रमा पनि तपाईको परीक्षा राम्रो हुनेछ। अलिकति ध्यान दिएर सुन्नु होला, लेख्नु होला, प्र्याक्टिस गर्नु होला। हामीले अब भिडियो सुरु गर्छौं। सबैभन्दा पहिला तपाईलाई सोध्न सक्ने सम्भावित प्रश्न भनेको व्हाट डु यु मिन बाइ जुरिस्प्रुडेन्स? व्हाट आर द मेजर स्कुल अफ जुरिस्प्रुडेन्स? यो तपाईलाई एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको तपाईले तयारी गर्नुपर्ने यसरी हुन्छ। जुरिस्प्रुडेन्स शब्द ल्याटिन भाषाको जुरिस्प्रुडेन्सिया शब्दको अंग्रेजी रूपान्तरण हो, अर्थात् त्यसैबाट जुरिस्प्रुडेन्स शब्दको निर्माण भएको हो, जसअनुसार जुरिसको अर्थ ल र प्रुडेन्सियाको अर्थ नलेज हुन्छ। यस प्रकार विधिको ज्ञान गराउने शास्त्रलाई विधिशास्त्र भनिएको हो र विधिशास्त्रले विधिको क्रमबद्ध एवं सुसङ्गठित ज्ञान गराउने भएकोले यसलाई विधिको विज्ञान पनि भनिन्छ। र विधिशास्त्र के हो भन्ने कुरामा विद्वानहरूको आफ्नो धारणा रहेको पाइन्छ। अल्पेनले विधिशास्त्र दैविक एवं मानवीय वस्तुहरूको ज्ञान सँगै उचित र अनुचितको विज्ञान हो भनेका छन् भने सिसोरोले विधिशास्त्र कानुनी ज्ञानको दार्शनिक पक्ष हो भनेका छन् र अस्टिनले विधिशास्त्र निश्चयात्मक कानुनको दर्शन हो भनेका छन्। र हल्यान्डको अनुसार विधिशास्त्र भौतिक नियमहरूको औपचारिक र विश्लेषणात्मक शास्त्र हो। यसले विधिको आन्तरिक स्वरूपको नभई बाह्य स्वरूपको मात्र अध्ययन गर्दछ र वास्तविक विधिको अर्थ मानिसका सामान्य व्यवहारहरूलाई नियमित गर्न शक्ति सम्पन्न राजनीतिक सम्पर्कद्वारा निर्मित कानुन भन्ने बुझिन्छ। सालमन्टले विधिशास्त्रलाई दुई अर्थमा परिभाषित गरेका छन् भने सामान्य अर्थमा विधिशास्त्र अन्तर्गत समस्त कानुनी सिद्धान्तहरू पर्दछन्। यो विधिको ज्ञान हो, तसर्थ यसलाई व्यावहारिक विधिका प्राथमिक सिद्धान्तहरूको अध्ययन पनि भनिन्छ र विस्तृत अर्थमा यसलाई नागरिक विधिको विज्ञानका रूपमा लिन पनि सकिन्छ। अस्टिनको अनुसार विधिशास्त्र अन्तर्गत विधि सम्बन्धी विभिन्न अवधारणाहरूको अध्ययन गरेको पाइन्छ। उनले विधिशास्त्रलाई सामान्य एवं विशिष्ट दुई अर्थमा विभाजन गरेका छन् र सामान्यतः विधिशास्त्र अन्तर्गत विधिका ती उद्देश्य, सिद्धान्त र धारणाहरूको अध्ययन गरिन्छ जुन समस्त विधि प्रणालीमा समान रूपमा पाइन्छन् र सामान्य विधिशास्त्रलाई सैद्धान्तिक विधिशास्त्र पनि भनिन्छ। यसको विपरीत विशिष्ट विधिशास्त्र अन्तर्गत विधिको कुनै एक भागको एक वास्तविक पद्धतिको अध्ययन गरिन्छ। यो एक राष्ट्रसम्म मात्रै सीमित हुन्छ, त्यसैले यसलाई व्यावहारिक वा राष्ट्रिय विधिशास्त्र पनि भन्ने गरिन्छ। यस अन्तर्गत समस्त विधिको सिद्धान्तहरूको कर्मिक अध्ययन गरिन्छ र नागरिक विधिको अर्थ कुनै देशले आफ्ना नागरिकलाई जारी गरेको कानुन जसलाई समस्त नागरिकले मान्न बाध्य छन् भन्ने बुझिन्छ। नागरिक विधिको विज्ञानको रूपमा पनि तीन स्वरूप छन्। पहिलो रहेको छ विधिक व्याख्या। यसको प्रयोजन कुनै खास समय विशेषमा प्रचलित विधि पद्धतिको विषयवस्तुसँग रहेको छ। दोस्रो रहेको छ विधिक इतिहास। यो विधि प्रणालीको विकासका विविध चरणहरूको इतिहाससँग सम्बन्धित छ। तेस्रो रहेको छ विधान विज्ञान। यसले कुनै एउटा आदर्श राज्यमा यस्तो कानुन हुनुपर्छ, कस्तो कानुन आवश्यक पर्छ भन्ने बारेमा जानकारी दिलाउँछ। यस प्रकार सालमनका अनुसार विधिशास्त्रले खास विधि विशेषको अध्ययन गराउने नभई विधिका आधारभूत सिद्धान्तको कर्मिक अध्ययन गराउँछ र माथिका विधिशास्त्रीय परिभाषाहरू विधिशास्त्रका अलग अलग पक्षलाई लिएर गरिएका छन् तापनि निष्कर्षमा सबै परिभाषाहरू निम्न समानताहरू पाइन्छन्। पहिलो रहेको छ विधिशास्त्रको अवधारणामा मतभेद रहे तापनि सबै परिभाषा विधिशास्त्र विधिको विज्ञान हो भन्ने कुरालाई स्वीकार गरिएको छ। अर्को रहेको छ विधिशास्त्र अन्तर्गत विधिका मूलभूत अवधारणाहरूको अध्ययन गरिन्छ भन्ने कुरालाई सबै विधिशास्त्रीहरू स्वीकार गर्छन्। यस प्रकार विधिशास्त्रलाई विधिको विज्ञान पनि मान्न सकिन्छ। त्यसैगरी अब हामीले अर्को पनि हेर्छौं। विधिशास्त्रका प्रमुख सम्प्रदायहरू निम्न रहेका छन्। पहिलो रहेको छ प्राकृतिक कानुन सम्प्रदाय। यो एकदमै महत्त्वपूर्ण छ, तपाईलाई यो सोध्न सक्ने प्रश्न रह्यो। प्राकृतिक कानुन सम्प्रदाय भन्नाले विधिशास्त्रमा प्राकृतिक कानुन भन्नाले त्यस किसिमका नियमनहरू र सिद्धान्तहरू भन्ने बुझिन्छ जुन राजनीतिक सर्वोच्च शक्तिबाट नभई अन्य सर्वोच्च शक्तिको माध्यमबाट लागू गरिएका हुन्छन्। र प्राकृतिक कानुनलाई कसैले ईश्वरबाट प्राप्त भएका हुन् भनेका छन् भने कसैले तिनको स्रोत प्राकृतिकमा पाउँछन् त कसैले विवेकको प्रतिफल हुन् भनेका छन्। र प्राकृतिक कानुनलाई कसैले ईश्वरबाट प्राप्त भएका हुन् भनेका छन् भने कसैले तिनको स्रोत प्राकृतिकमा पाउँछन् त कसैले ती विवेकको प्रतिफल हुन् भनेका छन्। त्यसकारण प्राकृतिक कानुनलाई विभिन्न विधिशास्त्रहरूले विभिन्न नाम दिएका छन्, जस्तै दैवी कानुन, नैतिक कानुन,
प्राकृतिकको कानुन, सार्वभौमिक कानुन, ईश्वरीय कानुन, अलिखित कानुन आदि। अर्को रहेको छ ऐतिहासिक सम्प्रदाय, यसलाई हिस्टोरिकल स्कुल पनि भनिन्छ। र विधिशास्त्र अन्तर्गत प्राकृतिक विधि सिद्धान्तको प्रक्रिया स्वरूप विश्लेषणात्मक सम्प्रदाय सँगसँगै ऐतिहासिक सम्प्रदायको प्रादुर्भाव भयो। 15औं र 16औं शताब्दीतिर जर्मनमा रोमन विधिको निकै प्रचलनको फलस्वरूप विधिशास्त्रीहरूको ध्यान विधिको ऐतिहासिक विकासतर्फ आकर्षण हुन पुग्यो। यसका साथै 18औं शताब्दीमा प्रादुर्भाव भएको तर्कवाद र त्यससँगको व्यक्तिवादी धारणाको प्रचार प्रसारले व्यक्तिगत स्वतन्त्रता र राष्ट्रियताको भावनामा विकास हुन नै विभिन्न क्रान्तिहरू भए, जसको फलस्वरूप सरकारको ढाँचामा परिवर्तन हुन पुग्यो। यी समस्याको समाधान हेतु विद्वताहरूको ध्यान ऐतिहासिक धारणाहरूप्रति आकृष्ट भयो। अझ रोमन कानुनको अध्ययन जर्मनीमा हुनाले यसको नयाँ विचारको निम्ति वातावरण तयार पार्यो। यसरी हिस्टोरिकल सम्प्रदायमा तपाईँले थाहा पाइहाल्नुभयो। अर्को छ विश्लेषणात्मक सम्प्रदाय, यसलाई एनालाइटिकल स्कुल पनि भनिन्छ। र प्राकृतिक विधि सिद्धान्तको विरोधमा सुरु भएको आन्दोलनमा अगुवा निश्चयवादी विधिशास्त्रीहरू थिए। उनीहरूको विधि सम्बन्धी आध्यात्मिक विचारधाराको खण्डन गर्दै नयाँ सूत्रपात गरे, जसलाई विश्लेषणात्मक सम्प्रदाय पनि भनिन्छ। यस सिद्धान्तका समर्थकहरू विधि सम्बन्धी निराधार परिकल्पनाहरू र आदर्शमा आधारित भूतकालीन विधिको अध्ययनलाई व्यर्थै मान्दै वास्तविक प्रचलित विधिको विश्लेषणात्मक अध्ययनमा महत्त्व दिन्छन्। अर्को रहेको छ समाजशास्त्रीय सम्प्रदाय। विधिको समाजशास्त्रीय सम्प्रदायभित्र अनेकौं विचारहरू पर्छन्। ती विचारहरू परस्पर समान नभई विरोधी पनि रहेको पाइन्छ तापनि सबै विचारहरूमध्ये एउटा कुरामा समानता पाइन्छ, त्यो हो कानुन र समाजको एकअर्कामा पर्ने असर। सबै समाजशास्त्री चिन्तनहरूले विधिका अमूर्त सिद्धान्तहरूको खण्डन गर्दै सामाजिक पक्षमा बल दिएका छन्। अर्को रहेको छ यथार्थवादी सम्प्रदाय। अमेरिकामा समाजशास्त्रीय विधिशास्त्रको प्रगतिसँगै एउटा क्रान्तिकारी विधि पद्धतिको विकास भयो, जसलाई रियालिजमको नामबाट चिनिन्छ। मूलतः यथार्थवाद विधिको समाजशास्त्रीय विचारधारा विरुद्ध एउटा तार्किक आन्दोलन मात्रै थियो भन्न सकिन्छ। यो सम्प्रदाय समाजशास्त्रीय विधिशास्त्रीहरूको कानुनको सामाजिक प्रभाव तथा कार्यहरूमाथिको अत्यधिक जोड र उनीहरूको स्वार्थ एवं सामाजिक अभियन्त्रणको सिद्धान्तको विरोधी रहेको पाइन्छ। अर्को रहेको छ समाजवादी सम्प्रदाय। साम्यवादी विचारकहरू कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सको विचारमा आधारित पद्धति नै समाजवादी विधि पद्धतिको रूपमा चिनिन्छ। खास गरेर यो विधि पद्धतिले सोभियत रुसमा फस्टाउने मौका पाएकोले यसलाई सोभियत विधि पद्धतिको नाम पनि दिने गरेको पाइन्छ। र सोभियत रुसका अतिरिक्त केही अन्य पूर्वी युरोपियन देशहरू, ल्याटिन अमेरिकी देशहरू र चीनमा समेत यो विधि पद्धतिको प्रयोग भएको पाइन्छ। अब तपाईँलाई अर्को प्रश्न महत्त्वपूर्ण छ सोध्ने भनेको वाट आर द सोर्स अफ ल, डिस्कस। यसैमा अर्को प्रश्न तपाईँलाई जोड्न सक्छ, वाट डु यु मिन बाई ल, एक्सप्लेन्स भ्यारियस सोर्स अफ ल। यो दुवै प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ। उत्तर यसरी सुरु हुन्छ। सामान्य अर्थमा कुनै पनि कुराको स्रोत भन्नाले उद्गम वा आरम्भ भन्ने बुझिन्छ। त्यसै गरी कानुनको स्रोत भन्नाले ती माध्यमहरू जहाँबाट कानुन जन्मन्छन् भन्ने बुझिन्छ। कानुनी अर्थमा स्रोत शब्दको कुनै खास अर्थ भेटिँदैन। विश्लेषणात्मक सम्प्रदायवादीहरू अझ खास गरी अस्टिन कानुनको उत्पत्ति सम्प्रभुबाट हुन्छ भन्छन् भने समाजशास्त्री विधिको उत्पत्ति विभिन्न सामाजिक कारणहरूबाट पाउँछन्। त्यसै गरी आध्यात्मिकवादीहरू कानुन ईश्वरीय देन हो भन्ठान्छन् भने यथार्थवादीहरू अदालत एवं न्यायाधीशहरूलाई विधि निर्माण गर्ने माध्यम ठान्छन्। सामान्यतः कानुनको स्रोतलाई दुई भागमा विभाजन गर्ने गरिन्छ। पहिलो रहेको छ औपचारिक स्रोतहरू। विधिको औपचारिक स्रोत त्यस्तो स्रोतलाई भनिन्छ जसबाट कानुनको शक्ति र औचित्यमा प्राप्त गर्दछ। यसको तात्पर्य राज्यको इच्छा र शक्तिसँग छ, जुन कुरा न्यायालयद्वारा आफ्नो निर्णय मार्फत व्यक्त गरिन्छ। अर्को दोस्रो रहेको छ भौतिक स्रोत। विधिको भौतिक स्रोत त्यस्तो स्रोतलाई मानिन्छ जसबाट विधिको शक्ति र औचित्यता प्राप्त गर्ने नभई ती विषयहरू जसबाट स्वयं कानुनको निर्माण भएको भन्ने बुझिन्छ। अर्थ यसको उदाहरणमा हो। साल्मनले कानुनलाई स्रोतलाई दुई भागमा विभाजन गरेका छन्। पहिलो रहेको छ कानुनी स्रोत। कानुनी स्रोत हुन् जसलाई कानुनी मान्यता प्राप्त हुन्छ। ती स्रोत प्राधिकरण स्रोतहरू हुन् र यिनलाई न्यायालयद्वारा मान्यता समेत दिएको हुन्छ। यसभित्र विधायन, नजिर, प्रथा र अनुबन्धनात्मक कानुनहरू पर्छन् र कानुनका स्रोतहरूको सैद्धान्तिक विवेचनासँगै कानुनका आधिकारिक स्रोतहरूको बारेमा तल विश्लेषण गरिएको छ। अर्को रहेको छ ऐतिहासिक स्रोतहरू। विधिको ऐतिहासिक स्रोत अपराधोपचारिक स्रोतहरू हुन्। यिनले विधिको निर्माण सामग्री जुटाउने र विधिको विकासलाई प्रभावित गर्ने कार्य गर्दछन्। जस्तै विधिवेत्ताका लेखहरू, विदेशी अदालतको निर्णयहरू आदि यस स्रोतभित्र पर्छन्।
यी स्रोतहरू तब मात्रै कानुनी स्रोतमा परिणत हुन्छन् जब यिनलाई कानुनी मान्यता प्राप्त हुन्छ। अर्को रहेको छ प्रथा। कानुनको विभिन्न स्रोत मध्ये प्रथा एक हो। प्राचीन समयमा जति बेला विधायन र अदालती निर्णयको प्रचलन थिएन त्यस समयमा प्रथालाई विशेष मान्यता प्राप्त थियो र कानुनको प्रचलनको राज्यको अवधारणासँगै भएको मानिन्छ। त्यसपूर्व समाजको नियन्त्रण र परिचालन प्रथाद्वारा नै हुने गर्दथ्यो भने प्रथाको प्रचलन र विकास समाजमा एउटा स्वाभाविक प्रक्रियाको रूपमा विस्तार हुँदै गएको हो। अर्को रहेको छ नजिर। नजिर कानुनका स्रोतमध्ये एउटा हो। यो अदालतद्वारा प्रतिपादित न्यायिक सिद्धान्त भएकोले यसलाई अदालत निर्मित कानुन पनि भन्ने गरिन्छ र सामान्य अर्थमा नजिर भन्नाले त्यस्ता निश्चित नियमहरूलाई बुझिन्छ जसलाई अदालतले व्यवस्थापिकाद्वारा निर्मित कानुनहरूको व्याख्या गर्ने क्रममा प्रतिपादन गरेको हुन्छ र तिनको प्रयोग भविष्यमा अन्य त्यस्तै विवादहरूमा मार्गदर्शनको लागि पनि हुन्छ। र बेन्थमले नजिर भनेको न्यायाधीशद्वारा निर्मित नियम हो भन्छन् भने ग्रेले नजिर भनिएका र गरिएका त्यस्ता सबै कुराहरूलाई समेट्छन् जसले पछिल्लो प्रयोगका निम्ति नियमहरू तयार पार्दछन्। र नजिरको प्रकारहरू प्रतिपादित नियमको स्वरूप अनुसार, शक्तिको स्वभाव अनुसार, नजिरबाट पर्ने प्रभाव अनुसार। अर्को रहेको छ विधायन। कानुनको स्रोतको रूपमा विधायनलाई सबैभन्दा महत्त्वपूर्ण स्थान प्राप्त छ। यसको मूल कारण आधुनिक राज्य व्यवस्थामा विधायन मण्डलबाट निर्मित कानुन नै कानुनको रूपमा स्वीकार गरिनु हो भने अर्को कारण व्यवस्थापिकामा जनप्रतिनिधिहरू रहने र तिनीहरूद्वारा निर्मित कानुनलाई जनसमर्थन प्राप्त हुनु पनि हो। अर्को रहेको छ संहिताकरण। संहिताको अर्थ कानुनहरूको सुसङ्गठित एवं क्रमबद्ध सङ्ग्रह भन्ने बुझिन्छ। यो कानुनमा रहेको असङ्गति र विरोधाभासहरूलाई हटाउने कार्यमा सहयोगी हुन सक्छ र व्यवस्थापिकाद्वारा निर्मित कानुनहरूको उपयोगिता सँगसँगै कानुनको संहिताकरणको आवश्यकता पनि निरन्तर बढ्दो छ। हिजोआज प्राय सबै विकसित राष्ट्रहरूले कानुनको संहिताकरण गरिसकेका छन् भने संहिता भन्नाले कानुनी नियमहरूको सङ्ग्रह, सम्पादन र क्रमबद्धता भन्ने पनि बुझिन्छ। अर्को रहेको छ परम्परा। प्रथा जस्तै परम्परालाई पनि कानुनको प्रभावकारी स्रोतका रूपमा लिइन्छ। प्रथा जस्तै परम्परा पनि निश्चित समयदेखि अभ्यासमा रहे पनि कानुनको स्रोतको रूपमा स्वीकार गरिन्छ अनि यी प्रचलनको विकसित रूप हुने गर्दछन्। कतै कतै प्रथा र परम्परालाई समान रूपमा हेर्ने गरिएको पनि पाइन्छ तापनि यी दुवै बीच विभिन्न भिन्नता रहेको पाइन्छ। प्रथा लामो समयको व्यवहारबाट स्थापित नियम हो भने परम्पराका लागि लामो व्यवहार आवश्यकता नपर्न सक्छ। यो प्रथाभन्दा छोटो अभ्यासबाट स्थापित हुन सक्छ। अब तपाईँलाई अर्को प्रश्न पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यो धेरै जसो एलएलबी प्रवेश परीक्षामा सोध्ने प्रश्न पनि हो भने जुरिस्प्रुडेन्सको परीक्षामा तपाईँलाई यो सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न हो। कस्टम इज अ सोर्स अफ ल, ब्रिफली एक्सप्लेन। यो तपाईँलाई सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न रह्यो। हामीले उत्तर यसरी लेख्न सक्छौँ। कानुनका विभिन्न स्रोत मध्ये प्रथा एक हो। प्राचीन समयमा जति बेला विधायन र अदालती निर्णयको त्यति प्रचलन थिएन त्यस समयमा प्रथालाई विशेष मान्यता प्राप्त थियो। कानुनको प्रचलन राज्यको अवधारणासँगै भएको पाइन्छ। त्यसपूर्व समाजको नियन्त्रण र परिचालन प्रथाद्वारा नै हुने गर्दथ्यो। प्रथाको प्रचलन र विकास समाजमा एउटा स्वाभाविक प्रक्रियाको रूपमा विस्तारै हुँदै गएको हो। प्रथालाई कानुनको स्रोतको रूपमा स्वीकार गरिनुका अनेकौं कारणहरू रहेका छन्। प्रथामा ती सिद्धान्तहरू समावेश हुन्छन् जुन न्यायालयसङ्गत, जनउपयोगी र राष्ट्रिय चेतना अनुकूल छन् र कुनै समाजले कस्तो कुरालाई मान्यता दिएको छ र कस्ता कुरालाई दिएको छैन भन्ने कुराको परिचायक प्रथा हुने गर्छ। र प्रथालाई कानुनको रूपमा स्वीकार गरिनेको औचित्य यसकारण पनि छ कि समाजका निम्ति प्रथाको त्यही महत्त्व छ जुन राज्यका निम्ति कानुनको छ र कानुन ती सिद्धान्तहरूको अभिव्यक्ति हो जुन राज्य आफ्नो सम्प्रभु शक्तिको प्रयोगले प्रजाका निम्ति निर्धारित गर्दछ र प्रथाका सिद्धान्तहरू राज्यको सम्प्रभु शक्तिको कारणले स्वीकार गरिँदैनन्। ती सिद्धान्तहरूलाई यसलाई प्राप्त जनसमर्थनका कारण स्वीकार गरिन्छन्। राज्य बढी शक्तिशाली नभएको अवस्थामा न्यायिक अधिकारीहरूमा समाजका प्रथालाई ध्यानमा राख्दै निर्णय गर्दछन्। यस्तो अवस्थामा कानुनी प्रथा अनुकूल हुनुपर्छ तर राज्यको पूर्ण विकासपछि प्रथा कानुन अनुकूल हुनु पर्ने हुन्छ। प्रथालाई कानुनको रूपमा स्वीकार गरिनुको अर्को कारण वर्तमान प्रथाहरू भविष्यमा समेत प्रचलनमा रहेका छन् भन्ने उद्देश्य हो। सालमानले यदि प्रथाहरू न्याय एवं युक्तिसँग छैनन् तथा राष्ट्रिय चेतनाको मार्गबाट विचलित भएका छन् भने पनि यी प्रथाहरू भन्दा असल कानुनको निर्माण गर्न सकिने अवस्था भए तापनि प्रथाहरूलाई यथावत रूपमा स्वीकार गरिनु श्रेयकर हुन्छ भन्दछन्। कारण स्थापित व्यवहारहरूलाई खलबल्याउनु एवं मान्यता नदिनु उपयुक्त हुँदैन। यसरी तपाईँले लेख्नु पर्यो। अब तपाईँलाई अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ सोध्न सक्ने भनेको डिफाइन जस्टिस, एक्सप्लेन्स भ्यारियस टाइप्स अफ जस्टिस
भनेर तपाईँलाई यो सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूमध्ये पर्यो। वाट आर द कम्पोनेन्ट्स अफ प्रिन्सिपल अफ नेचरल जस्टिस ब्रिफली मेन्सन भनेर पनि सोध्न सक्यो। कानुनको मुख्य उद्देश्य मानवीय आचरणलाई नियमित गर्दै समाजमा न्याय स्थापना गर्नु हो भने यस प्रकार कानुन र न्याय एकअर्काको पूरकको रूपमा देखा पर्दछन्। कानुन निश्चित उद्देश्यहरूको परिपूर्ति गर्ने एउटा साधन हो भने न्याय साध्य हो। कानुन र न्यायको परस्पर सम्बन्ध महत्त्वमा प्रकाश पार्दै प्रसिद्ध फ्रान्सेली दार्शन पास्कल भन्दछन्, शक्ति कानुन बिना न्याय प्रभावित हुन्छ तथा न्याय बिना शक्ति निरङ्कुश हुन्छ। यस प्रकार कानुन बिनाको न्याय एउटा शुद्ध कल्पना मात्रै मान्न सकिन्छ र न्याय बिनाको कानुन पनि प्रयोजन रहित हुने गर्दछ। र अनेक विधिशास्त्रीहरूले न्यायलाई कानुनको आदर्शको रूपमा लिएका छन्। सिसरोको अनुसार कानुनको पालना नै न्याय हो। साल्मनको अनुसार प्रत्येक मनुष्यलाई उसको भाग वा हिस्सा प्राप्त गर्ने सुविधा प्रदान गर्नु नै न्याय हो। सिसरोका अनुसार कानुनको पालना नै न्याय हो। त्यसैगरी केन्सनको अनुसार न्याय सामाजिक प्रसन्नता हो। केल्सनको अनुसार चाहिँ न्याय सामाजिक प्रसन्नता हो भने खास गरेर न्यायलाई दुई किसिमको विभाजन गरेको पाइन्छ। एउटा रहेको छ लिगल जस्टिस कानुनी न्याय, अर्को छ प्राकृतिक न्याय। प्राकृतिक न्यायले त्यस्तो आदर्शलाई प्रतिनिधित्व गर्छ जसको पूर्तिका लागि कानुनी न्याय प्रयत्नशील रहेको हुन्छ र प्राकृतिक न्याय स्वयंसिद्ध न्याय हो, अर्थात् यो सार्वभौमिक न्याय हो र सामान्य सोचाइबाट हेर्दा थाहा पाउन सकिने न्याय नै प्राकृतिक न्याय हो भने तर यसको विपरीत राज्यद्वारा तयार पारिएका कानुन अनुरूप गर्दै जाँदा प्राप्त हुने न्याय चाहिँ कानुनी न्याय हो। तर कहिलेकाहीँ जब राज्यले प्राकृतिक कानुनका केही नियमहरूलाई आफ्नो नागरिकहरूका निम्ति उपयोगी हुने ठानी तिनलाई आफ्नो कानुनको अंशको रूपमा स्वीकार गर्दछ भने तिनको पालना पनि अनिवार्य हुन सक्दछ। र कानुनी न्याय लिगल जस्टिसलाई पनि देवानी न्याय र फौजदारी न्याय गरी दुई किसिमको विभाजन गर्न सकिन्छ। कुनै पनि व्यक्तिले यदि देवानी अपकार गरेको छ भने त्यसमा देवानी कानुन अनुसार कारबाही चल्दछ। यस किसिमको देवानी अपकार अन्तर्गत हक तथा अधिकारको प्रश्न समावेश हुन्छ। त्यसैगरी देवानी अपकारको प्रकृति व्यक्तिगत हुने गर्छ। यस किसिमले देवानी विवादहरूमा देवानी कानुन अनुरूप कारबाही गर्दै जाँदा प्राप्त हुने न्याय देवानी न्याय हो। फौजदारी कसुर अन्तर्गत सार्वजनिक कसुर हो र यस्तो कसुर सम्पूर्ण समाजकै लागि हानिकारक हुन्छ। फौजदारी कारबाही अन्तर्गत अभियोजन स्वयं कुनै अधिकारको दाबी गर्दैन, उसले राज्यको तर्फबाट प्रतिवादीमाथि अभियोग मात्रै लगाउँछ। यस किसिमको फौजदारी मुद्दा चलाउन सरकारले अभियोक्ताको व्यवस्था गरेको हुन्छ। यस प्रकार फौजदारी कानुन अनुरूप कारबाहीपछि प्राप्त हुने न्याय फौजदारी न्याय हो। अब तपाईँलाई अर्को पनि एकदमै महत्त्वपूर्ण प्रश्न सोध्न सक्ने प्रश्न भनेको व्हाट डु यु मिन बाई प्रोपर्टी? यो तपाईँलाई एकदमै महत्त्वपूर्ण प्रश्न रह्यो। सामान्यतः सम्पत्ति शब्दले त्यस्तो वस्तुलाई जनाउँछ जसमाथि स्वामित्वको अधिकार प्रयोग गर्न सकिन्छ। यस प्रकार सम्पत्ति र स्वामित्व परस्पर सम्बन्धित अवधारणाहरू हुन् र सम्पत्तिको कानुनी क्षेत्रमा विशेष महत्त्व छ, कारण भौतिक वस्तुको उपयोग बिना मानव जीवन सम्भव छैन। यिनै भौतिक वस्तुहरू नै सम्पत्तिका विषयवस्तु हुन्। बेन्थमको अनुसार सम्पत्ति भन्नाले संकीर्ण अर्थमा सम्पत्ति अन्तर्गत भौतिक वस्तुहरूमा स्वामित्वको अधिकारलाई लिन सकिन्छ भने यसमा सोबाहेक अन्य कुनै पनि अधिकारलाई समावेश गर्न सकिँदैन। साल्मनको अनुसार सम्पत्ति शब्दको अर्थ सम्वर्धक सम्पत्ति अधिकारहरूसँग छ र सम्वर्धक अधिकारको तात्पर्य त्यस्ता अधिकारहरूसँग छ जुन कुनै व्यक्तिलाई समस्त मानव वर्गहरू विरुद्ध प्राप्त हुन्छन्। सम्पत्तिले मानिस र वस्तुबीच सम्बन्ध देखाउँछ। त्यसैगरी भोग र स्वामित्वमा आउने विषय नै सम्पत्ति हुन्। सम्पत्तिलाई दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो रहेको छ भौतिक सम्पत्ति, दोस्रो रहेको छ अभौतिक सम्पत्ति। साल्मनका अनुसार सम्पत्ति आर्जन गर्ने तरिकाहरू निम्न रहेका छन्। पहिलो रहेको छ कब्जा। कब्जा स्वामित्वको प्रथम द्रष्टाय प्रमाण हो। कुनै पनि वस्तु कसैको अधीन वा स्वामित्वमा रहेको छ भने त्यो वस्तु त्यस व्यक्तिको कब्जामा रहेको मानिन्छ। यो उदाहरण खोलाको माछा र उड्ने चराको प्रसङ्गमा ठिक हुन सक्छ, तर कुनै अवस्थामा कब्जामा रहेको वस्तु पनि कब्जामा राख्नेको सम्पत्ति नहुन सक्छ। यस्तै नोकरको निगरानीमा पनि रहेको वस्तु हुन सक्छ। अर्को रहेको छ चिरकालीन भोग। लामो समय बितिसकेको परिणाम स्वरूप कुनै अधिकारको सिर्जना र विनाश हुन्छ भने त्यसलाई चिरकालीन भोग भनिन्छ। र चिरकालीन भोग दुई किसिमको हुन्छ, सकारात्मक र नकारात्मक चिरकालीन भोग। यदि लामो समयसम्म कुनै सम्पत्तिलाई उपयोग गरिँदा त्यो उपयोग गर्नेको सम्पत्ति बढ्दछ भने त्यसलाई सकारात्मक चिरकालीन भोग भनिन्छ भने जस्तै पहिले नेपालमा बिर्ता जग्गा 2 वर्षसम्म उपयोगमा ल्याई उपयोग गरे कसैको सम्पत्ति बन्द थियो, त्यसको विपरीत लामो समयसम्म कुनै सम्पत्ति भोग नगर्दा अधिकारहरू समाप्त हुनुलाई नकारात्मक चिरकालीन भोग भनिन्छ। जस्तै 10 वर्षसम्म सावा एवं ब्याजमध्ये केही नौसुलेको रकममा साउको दाबी पुग्न सक्दैन। अब अर्को रहेको छ सम्झौता। सम्झौताद्वारा सम्पत्ति प्राप्त गर्न सकिन्छ। यस्तो सम्झौता दुई पक्ष बीच हुने गर्छ। एउटाको
पक्षले सम्पत्ति हस्तान्तरण गर्छ भने अर्को पक्षले सम्पत्ति प्राप्त गर्दछ। तपाईले यसमा बुझ्नुपर्ने कुरा त्यही हो। यस्तो सम्झौता कानुनले निर्देशन गरेको नियम वा शर्त पुर्याएर मात्र हुने गर्छ, जस्तै पट्टा, करार आदिबाट सम्पत्ति प्राप्त गर्न सकिन्छ। अर्को रहेको छ उत्तराधिकारी। उत्तराधिकारीबाट पनि सम्पत्ति प्राप्त हुने गर्छ। कुनै व्यक्तिको मृत्युपछि पनि त्यसका केही अधिकारहरूको अस्तित्व बनिरहन्छ। यस्ता अधिकारको मृतकको उत्तराधिकारीलाई प्राप्त हुने गर्दछ। त्यस्ता अधिकारहरूलाई उत्तराधिकारीपूर्ण अधिकार पनि भनिन्छ। सम्पत्ति यदि अगावै लिखित भइसकेको रहेछ भने स्वामित्वको मृत्युपछि लिखित बमोजिम अन्य हकवालाको कानुनी हक बमोजिम हस्तान्तरित हुन जान्दछ। यसरी तपाईले यी 5 वटा प्रश्नहरू तपाईलाई एकदमै सम्भावित सोध्ने प्रश्न हो। जहिले पनि एलएलबी को प्रवेश परीक्षामा होस् वा विधिशास्त्रको तपाईलाई एलएलबी को पहिलो वर्ष पढ्नुपर्ने हुन्छ, त्यसमा पनि तपाईलाई फाइनल एक्जाममा सोध्न सक्ने यी 5 वटा महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। यसको तयारी राम्रोसँग गरेर जानु होला।